नमस्कार, केन्द्रबिन्दु एक्सप्रेसमा स्वागत छ। म लक्ष्मी तामाङ आज पनि देश विदेशका प्रमुख घटनाक्रम लिएर उपस्थित छु। सुरु गरौँ आजको केन्द्रबिन्दु एक्सप्रेस। प्रधानमन्त्री बालिन शाहले नेपालले पनि भारतको सीमा मिचेको भन्ने अभिव्यक्ति दिएको 24 घण्टा नबित्दै भारतीय सशस्त्र सीमा प्रहरी हतियार सहित नवलपरासीको सीमावर्ती क्षेत्रमा गरे प्रवेश। रोकियो 14 करोडको नारायणी नदी किनारमा बनिरहेको तटबन्धको काम समेत। बालिनले हिजो संसदमा दिएको अभिव्यक्तिले भारतीय पक्षलाई थप बल पुगेको आरोप। निर्माणको काम जारी राख्न र भारतीय प्रहरीलाई फिर्ता पठाउन प्रमुख जिल्ला अधिकारीले समन्वय गरिरहेको दावी। भारतीय भ्रमणका लागि आफ्नी पत्नी निकिता पौडेलसँगै रासोपा सभापति रवि लामिछाने पुगे नयाँ दिल्ली। दिल्ली विमानस्थलमा भाजपाका राष्ट्रिय महासचिव अरुण सिंह तथा विदेश विभाग प्रमुख विजय चौथाईवाले गरे स्वागत। नयाँ दिल्लीमा उच्चस्तरीय राजनीतिक तथा कूटनीतिक भेटवार्ता गर्ने, रासोपा र भाजपा बीच पार्टी टु पार्टी सहकार्य सुरु गर्ने लक्ष्य। प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेट भने अझै अनिश्चित। प्रधानमन्त्री बालिन शाहले नेपालले भारतको भूमि अतिक्रमण गरेको भन्ने अभिव्यक्ति दिएपछि विपक्षीले विरोध गरिरहँदा रासोपा सांसदहरूले भने गरे बचाउ। एक घरको आँगनकै सीमा स्तम्भको फोटो शेयर गर्दै सांसद बब्लु गुप्ताले गरे प्रधानमन्त्रीले सही बोलेको पोस्ट। सिराहा नगरपालिका 20 गदियानीमा ज्ञानी मुखियाको आँगनमै सीमा स्तम्भ भएको देखाउँदै समस्या दुवैतिर भएकाले समाधान खोज्नु पर्ने दावी। संसदमा चिप्लिँदा रासोपा सांसद बसुमाया तामाङ घाइते। चिप्लिएर खुट्टामा चोट लागेपछि प्राथमिक उपचारका लागि एम्बुलेन्समा राखेर लगियो अस्पताल। सांसद तामाङको स्वास्थ्य अवस्था सामान्य रहेको र चिकित्सकको निगरानीमा उपचार भइरहेको जिकिर। घटनाबारे थप विवरण आउन बाँकी नै। चौतर्फी विवादका बीच एमाले र कांग्रेसले माग्यो प्रधानमन्त्री बालिन शाहको राजीनामा। प्रधानमन्त्री बालिनको अभिव्यक्तिलाई लिएर प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सभामा मचियो लफडा। नेपालले भारतको जग्गा मिचेको प्रमाण देखाउन नत्र अभिव्यक्ति रेकर्डबाट हटाउन माग। दुवै बैठक केही समयका लागि भयो स्थगित। विपक्षी दलले अवरोध कायम नै राखेपछि प्रतिनिधि सभा बैठक मंगलबारसम्म स्थगित। राष्ट्रिय सभा बैठक पनि भोलि बस्ने गरी स्थगित। विपक्षीहरूले प्रधानमन्त्री बालिन शाहले माफी माग्नुपर्ने अडान कायम नै राखेपछि प्रतिनिधि सभा बैठक भोलिसम्मका लागि स्थगित। बैठक सुरु हुने बित्तिकै विपक्षी दलका सांसदहरूले उठेर जनाएका थिए विरोध। सभामुख डीपी अर्याल र सांसदहरू बीच चल्यो सवाल जवाफ। एकहोरो अवरोध जारी राखे सभामुख चुप लागेर नबस्ने भन्दै दिए चेतावनी। सभामुखले पेलेर अगाडि बढाउन खोजे पनि विपक्षीले विरोध कायम नै राखेपछि मंगलबारसम्मका लागि गरे बैठक स्थगित। हिजो संसदमा विपक्षीहरूले सभामुख डीपी अर्यालको आसनसम्मै पुगेर धक्कामुक्की गरेपछि आज भने बढाइयो सभामुख र सांसद बस्ने कुर्सी बीचको दूरी। हटाइयो कुर्सीका दुई लहर। प्रतिनिधि सभा नियमावली पारित गर्ने क्रममा दुर्व्यवहार गरेपछि सभामुखको आसन र फ्लोर बीचको दूरी बढाइयो। मर्यादा पालकको घेराभित्र रहेर सदन चलाउनु परेपछि फेरि दुर्व्यवहार हुने डरले आज भने हटाइयो कुर्सी। हिजो सभामुख डीपी अर्यालको आसनसम्मै पुगेर धक्कामुक्की गरेर अमर्यादित व्यवहार देखाउने सांसदलाई कारबाही गरिने छानबिन गर्न सभामुखले बनाए 3 सदस्यीय समिति। आइतबारको बैठकमा अमर्यादित व्यवहार गर्ने एमालेका सांसदहरू ऐन महर, रिगला यादव लगायतलाई कारबाही गर्ने तयारी। चेतावनी दिने, निष्कासन गर्ने वा अधिकतम 15 दिनसम्म निलम्बन गर्न सक्ने व्यवस्था। सभामुख डीपी अर्याललाई पत्याएनन् विपक्षी दलले। संवादका लागि बोलाउँदा विपक्षी दलले व्यवस्था गरेको सभामुख अर्यालको खुलासा। संसदमा देखिएका समस्या समाधानमा विपक्षी दलको साथ नपाएको गरे गुनासो। आज पनि कार्यव्यवस्था परामर्श समितिको बैठकमा बोलाएको तर विपक्षी दलका प्रतिनिधि छलफलमा नआएको जिकिर। लिम्पिया धुरा फिर्ताको माग प्रधानमन्त्री बालिन शाहले सामसुम पार्न खोजेको श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको आरोप। अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि र स्थिति के हो भन्ने बारे गम्भीर अस्पष्टता व्यक्त गरेको ठहर। सरकारले सीमानामा सेनालाई नपठाउनु बरु उल्टै नेपालले भारतको सीमा धेरै ठाउँहरूमा मिचेको भन्नुले सीमा रक्षा र भौगोलिक अखण्डताप्रति प्रधानमन्त्री र सरकार प्रतिबद्ध नरहेको देखाएको आरोप। भेभित्र सुन लुकाएर तस्कर गरेको मुद्दामा पूर्व सभामुख कृष्णबहादुर महरालाई विशेष अदालतले माग्यो 1 लाख धरौटी। 7 करोड 78 लाख रुपैयाँ भन्दा बढीको भ्रष्टाचार भएको दावी। धरौटी बुझाएर भए रिहा। सभामुख डीपी अर्यालले पेलेर संसदबाट संसदीय नियमावली पारित गरेपछि अदालत जाने तयारीमा जुटे विपक्षी दलहरू। जबरजस्ती गरेर त्यो पनि संविधानभन्दा माथि हुने गरी नियमावली बनाइएको जिकिर। प्रतिनिधि सभाका सदस्यहरूलाई विशेष अधिकार दिने गरी गरिएको नियमावलीको नियम 259 को व्यवस्थाप्रति विपक्षी दलहरूको असहमति। जाजरकोटमा एक महिलामाथि हातपात र कुटपिट गरेको आरोपमा रासोपाका स्थानीय नेता मोहन विक्रम शाही पक्राउ। रासोपाका कुशे गाउँपालिका सभापति रहेको खुलासा। कुशे गाउँपालिका 6 घरङ्गा स्थित स्वास्थ्य चौकीको भवनभित्र एक महिलामाथि अपशब्द प्रयोग गर्दै हातपात र कुटपिट गरेको आरोप। अभद्र व्यवहारको मुद्दामा 7 दिनको बाद थपी अनुसन्धान गर्दै प्रहरी।
मोरङ 5बाट निर्वाचित राजोपाकी सांसद आशा झाले इलाका प्रहरी कार्यालय रङ्गेलीमा पिर्के सलामी लिएको विषयले निम्त्यायो विवाद। पूर्व गृहमन्त्री सुदन गुरुङले समेत पिर्के सलामी नलिने घोषणा गर्दा सांसदले भने लिएपछि सामाजिक सञ्जालमा आलोचनाको वर्षा। आधिकारिक रूपमा केही बोलेन रासोपा। महामन्त्री धवल शमशेर राणाले आफ्नै पार्टी खोल्न राप्रपा त्यागेपछि अध्यक्ष राजेन्द्र लिङदेन तनावमा बोलाए अनौपचारिक बैठक। उता धवल शमशेर पक्षका राप्रपाका नेताहरू पनि राजीनामाको तयारीमा। नयाँ राष्ट्रवादी शक्ति निर्माणको आह्वान गर्दै सामूहिक राजीनामा दिने रणनीतिमा पार्टीको नामबारे भने टुङ्गो लाग्न नै बाँकी। रासोपा सांसद आशिका तामाङले प्रधानमन्त्री बालिन शाहलाई मागिन्। नेपालले भारतको भूमि अतिक्रमण गरेको प्रमाण। हिजोसम्म भारतले अतिक्रमण गरेको थाहा भए पनि प्रधानमन्त्री बालिन शाहले बोलेपछि भने नेपाल स्वयंले छिमेकीको भूमि अतिक्रमण गरेको थाहा पाएको जिकिर। बालिनले नै यो तथ्य पुष्टि गरिदिनेमा विश्वस्त। श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले प्रधानमन्त्री बालिन शाहलाई प्रश्न गरेकोमा आफैप्रति लज्जा भएको गरे टिप्पणी। सीमा विवादबारे प्रश्न सोध्दा बालिनले नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने अभिव्यक्ति दिएपछि प्रधानमन्त्रीबाट यति कमजोर जवाफको अपेक्षा गरेर प्रश्न नगरेको भनाई। यस्तो जवाफ आउने थाहा हुँदा प्रश्न नै नगर्ने प्रतिक्रिया। उक्त अभिव्यक्ति संसदको अभिलेखबाट हटाउन गरे माग। प्रधानमन्त्री बालिन शाहले नेपालले पनि भारतीय सीमा मिचेको भनिदिएको अभिव्यक्ति विरुद्ध नेवी संघले सिंहदरबार गेट अघि गरे प्रदर्शन। सिंहदरबार गेटमै प्रधानमन्त्री विरुद्ध नाराबाजी गरेपछि नेवी संघका 6 कार्यकर्ता पक्राउ राखियो भद्रकाली स्थित काठमाडौँ प्रहरी परिसरमा। सीमा क्षेत्रबाट अवैध रूपमा चोरी तस्करी हुन थालेपछि विराटनगरको रानी नाकामा सशस्त्रले लगाए काँडेतार। जोगबनी नाकाको मुख्य ढाँटबाट आउने अनधिकृत मानिसहरूलाई सुरक्षाकर्मीले रोक्न सुरु गर्दा वैकल्पिक र होचो ठाउँहरू प्रयोग गरेर चोरी तस्करी गर्न थालेपछि सशस्त्र प्रहरीले सुरक्षाका लागि लगाए काँडेतार। अनधिकृत आवजावत र तस्करीमा रोक लाग्ने विश्वास। सुर्खेतबाट कालीकोट जाँदै गरेको जीप दैलेखको भैरवी गाउँपालिका 7मा दुर्घटना हुँदा 3 जनाको मृत्यु, 5 जना भए घाइते। 5 घाइते मध्ये 2 जनालाई थप उपचारका लागि पठाइयो सुर्खेत। अन्यको भने दैलेखमा उपचार हुँदै। मृतक 3 जनाको शव राखियो जिल्ला अस्पताल दैलेखमा। काठमाडौँबाट 15 जना बंगलादेशी नागरिक पक्राउ। ठमेल क्षेत्रलाई आधार बनाएर शंकास्पद गतिविधिमा संलग्न रहेको आरोप। भिजिट भिजामा नेपाल आएर भिसाको उद्देश्य विपरीत कार्य गरेको तथा सामाजिक सञ्जाल मार्फत ब्ल्याकमेलिङमा संलग्न रहेको प्रहरीको रिपोर्ट अनुसन्धान हुँदै। सरकारले 50 लाख भन्दा कम पर्ने ईभी गाडीको मूल्य घटाउने तयारी गर्दै अर्थमन्त्री स्वर्णिम वाग्लेले 50 लाख भन्दा मुनिको ईभीको मूल्य घट्ने गरे दाबी। बिजुलीमा उपभोक्तालाई मार नपर्नेमा ढुक्क हुन भन्दै दिए आश्वासन। महसुल छुट दिने विषयमा विद्युत नियमन आयोगलाई पनि अनुरोध गर्ने। आगामी आर्थिक वर्षमा 16 खर्ब राजस्व सङ्कलन गर्ने सरकारको लक्ष्य। आर्थिक वर्षको बजेट कार्यान्वयन हुँदा 74 खर्ब 58 अर्बको कुल ग्राहस्थ उत्पादन पुग्ने प्रक्षेपण। कुल ग्राहस्थ उत्पादन 74 खर्बका आधारमा 7% आर्थिक वृद्धि कायम गर्न सकिने अर्थमन्त्री स्वर्णिम वाग्लेको तर्क। शेयर बजारले पत्याएन बालिन सरकारको बजेटलाई। बजेटपछिको पहिलो कारोबारमै नेप्से बन्यो रातताम्बे। अर्थमन्त्री स्वर्णिम वाग्लेको स्पष्टीकरणले पनि फर्किएन लगानीकर्ताको भरोसा। पहिलो कारोबार दिनमै 26 अङ्कले पहिरो। कारोबार रकम पनि घट्यो। कुल 5 अर्ब 61 करोड 43 लाख 74 हजार रुपैयाँ बराबरको भयो कारोबार। चीन बाहिरका चिनिया कम्पनीहरूलाई एनभिडियाका एआई चिप बिक्रीमा अमेरिकाले लगाए रोक। अब चीनमा मुख्यालय रहेका कम्पनीका विदेशी सहायक संस्थाहरूलाई पनि अत्याधुनिक एआई चिप निर्यात गर्न विशेष लाइसेन्स चाहिने चिप उत्पादक अर्को प्रमुख कम्पनी एएमडीले भने दिएन कुनै पनि प्रतिक्रिया। फ्रान्सेली नौसेनाले रुसी तेल बोकेको प्रतिबन्धित ट्याङ्कर टागोरलाई अन्तर्राष्ट्रिय जल क्षेत्रबाट लियो नियन्त्रणमा। राष्ट्रपति इमानुएल मैक्रोले यो कारबाही अन्तर्राष्ट्रिय कानुनको पालना गर्दै गरिएको र रुसको युद्ध प्रयासलाई आर्थिक सहयोग गर्न प्रयोग गरेको गरे टिप्पणी। रुसले भने यस कदमलाई दियो गैर कानुनी र अन्तर्राष्ट्रिय डकैतीको संज्ञा। रुसले नोभेम्बर 30 सम्मका लागि हवाई इन्धनको निर्यातमा लगाए प्रतिबन्ध। घरेलु बजारमा इन्धनको आपूर्ति र मूल्य स्थिर राख्न रुसी सरकारले चाल्यो यस्तो कदम। युक्रेनी ड्रोन आक्रमणका कारण रुसको तेल प्रशोधन क्षमतामा ह्रास आएपछि लियो निर्णय। साफ महिला च्याम्पियनशिप खेल्न गोवा पुगिन् प्रीति राई। साबिक विजेता बंगलादेश विरुद्ध सेमी फाइनलका लागि उपलब्ध हुने कम्बोडियन क्लबले समयमै रिलिज नगर्दा गुमाएकी थिइन् भुटान र श्रीलङ्कासँगको खेल। भोलि आराम गरेर बुधबार मैदानमा उत्रने। निलम्बनमा पर्यो क्रिकेट क्यानाडा। सदस्यताको शर्तहरू पालना नगरेको भन्दै निलम्बन गर्ने आईसीसीको बोर्ड बैठकको निर्णय। क्यानाडाली खेलाडीहरूको हितलाई ध्यानमा राख्दै राष्ट्रिय टोलीलाई भने आईसीसीका प्रतियोगिताहरूमा सहभागी हुन अनुमति दिइने। दर्शकवृन्द, केन्द्रबिन्दु एक्सप्रेस आजलाई यति नै। म लक्ष्मी तामाङ फेरि पनि देश विदेशका प्रमुख घटनाक्रम लिएर उपस्थित हुने नै छु। हेर्दै गर्नुहोला केन्द्रबिन्दु न्यूज। हस्त धन्यवाद।